नमस्कार, जिबेटमा स्वागत छ। आम निर्वाचनबाट ठूलो दल बनेर पनि तत्कालीन गठबन्धन कायम राख्न नसकेका कारण मुखैमा आएको सत्ताको अवसर केन्द्रमा मात्रै नभई प्रदेश सभाहरूमा समेत कांग्रेसले गुमायो। गठबन्धन गरेर चुनाव लडेका दलहरूकै साथ नपाउने सम्मको परिस्थिति बन्दा कांग्रेस नेताहरूले किन पत्तो पाएनन्? सत्ता खेलमा किन, कहाँ र कसरी चुक्यो? अब सदनमा प्रमुख प्रतिपक्षी रहेको कांग्रेसको भूमिका कस्तो हुन्छ? कांग्रेससँगको सहयात्रा त्यागेर एमालेको समर्थनमा सत्तारूढ गरेका पुष्पकमल दाहालको सरकारको धरातल कति कमजोर छ? यिनै प्रश्नको जवाफ दिन आज जिबेटमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य प्रदीप पौडेल। प्रदीपजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। तुलनात्मक हिसाबले यसपटक कांग्रेसबाट युवा धेरै आशा गरिएका अनुहारहरू संसदमा आएको थियो। केही परिवर्तन गर्ने, केही एउटा खालको जनताले अपेक्षा गर्ने अनुसारको परिणाम दिने सोच गरेर तपाईँहरू आइरहँदाखेरि अकस्मात मुखैमा आएको सत्ताको अवसर गुम्यो। एकजना निर्वाचित प्रतिनिधि सभा सदस्यको हिसाबले कतिको दुःख लागेको छ? हामीले गठबन्धन गरेर चुनाव लड्यौँ। त्यो गठबन्धनबाट हामीले सबैभन्दा बढी सिट जितेको स्थिति थियो। नेपाली कांग्रेस मुलुकको सबभन्दा ठुलो पार्टी बनेको अवस्था थियो। अब गठबन्धन गर्दाकै समयमा गठबन्धन ठिक छ र छैन भन्ने आफ्नै मत पार्टीमा भएको स्थिति थियो। तर संस्थागत हिसाबबाट गठबन्धनको पक्षमा हामीले निर्णय गऱ्यौँ। त्यो निर्णय गरेर आइसकेपछि अब सामान्यतया त निर्वाचनमा गठबन्धन, त्यो पनि कांग्रेस र कम्युनिस्टका बीचमा हुने कुरालाई आम मान्छेले धेरै ढङ्गबाट टिका टिप्पणी गरेको स्थिति थियो। तर चुनावमै गठबन्धन गरेकाहरू अब कुनै एउटा पार्टीको पूर्ण बहुमत प्राप्त नभएपछि त्यो अवस्थामा गठबन्धनबाट बन्ने सरकार चाहिँ निर्वाचनमा गठबन्धन गरेका समूहहरूभन्दा बाहेकको बन्छ भन्ने कसैलाई पनि अनुमान थिएन। र गठबन्धनभित्र आबद्ध राजनीतिक शक्तिहरू गठबन्धनप्रति बेमान हुन्छन् अथवा यसलाई कायम राख्नका निम्ति जुनसुकै कुरा पनि गुमाउन तयार हुन्छन् भन्ने कुराको अनुमान थियो। तर त्यो अनुमान विपरीत। नेपाली कांग्रेस ठुलो पार्टी, संसदको ठुलो पार्टीको नाताले पहिलोचोटि कुनै एउटा राजनीतिक दलको बहुमत नआएको अवस्थामा चाहिँ ठुलो पार्टीले नै सरकारको नेतृत्व गर्नुपर्ने अवस्था हो। अब गठबन्धन जोगाउनका निम्ति नेतृत्व गर्न नपाए पनि अरू हिसाबले समेटिएर चाहिँ अगाडि बढ्नुपर्ने परिस्थिति हो। तर त्यसलाई हामीले मतलब परिणाममुखी बनाउन सकेनौँ। ठुलो पार्टी सम्पूर्ण सत्तासँग जोडिने स्थितिबाट वञ्चित भयो अथवा बाहिरिने स्थिति बन्यो। अब त्यो चाहिँ हाम्रो पक्षबाट, नेपाली कांग्रेसको पक्षबाट भन्दा चाहिँ नेतृत्वले स्थितिको वास्तविक अनुमान गर्न नसकेको कारणले, उचित रणनीति अख्तियार गर्न नसकेको कारणले अब पार्टीका बहुसंख्यक साथीहरूलाई अवसर मिल्ने अवस्था लाई उपयोग गर्ने कुरालाई प्राथमिकतामा नराखेको कारणले यो स्थिति सिर्जना भयो भन्ने मलाई लाग्छ। अब यो गठबन्धन टुक्रिनुमा अथवा यो चाहिँ हिनाबिना मतलब यो गठबन्धनको सरकार नबन्नुमा, सरकार नबनेर अल्टरनेटिभ समीकरण हाबी हुने कुराको दोषी चाहिँ कांग्रेस मात्रै होइन, माओवादी पनि हो भन्ने मलाई लाग्छ। तपाईँ पहिलोपटक प्रतिनिधि सभामा निर्वाचित भएर आउनुभएको, पार्टीमा एउटा प्रभाव राख्नुभएको, युवाको बीचमा अपेक्षा धेरै गरिएको तपाईँप्रति, त्यस्तो अवस्थामा चाहिँ यति यो गठबन्धन समीकरण कायम राख्न सकिएको, आफू पनि सरकारमा वा एउटा खालको प्रभावकारिता देखाउने त्यो अवसरबाट चाहिँ च्युत भइयो जस्तो चाहिँ लाग्दैन? मतलब त्यसमा दुईटा कुरा हुन्छ। अब नेपाली कांग्रेसकै सरकार बन्दा पनि अब सरकारमा जाने सम्भावना अथवा काम गर्ने अवसर प्राप्त हुने स्थिति त हुन्थ्यो नै। अब मेरा लागि मात्रै होइन कि नेपाली कांग्रेस पार्टीबाट निर्वाचित हुनुभएका केन्द्रका, प्रदेशका अरू अवसर प्राप्त हुँदा अरू साथीहरूले पनि त्यो प्राप्त हुने स्थिति हुन्थ्यो। खास त सरकारमा किन जाने भन्दा डेलिभर गर्न जाने, राम्रोसँग काम गरेर नेपाली कांग्रेस पार्टीलाई लोकप्रिय बनाउने, आफूले पाएको अवसर पनि जनताको पक्षमा उपयोग गर्ने स्थिति निर्माण गर्ने हो। त्यसैले निर्वाचित भइसकेपछि त्यो अवसर पाउन पाए हुन्थ्यो भन्ने त डेफिनेटली हुन्थ्यो। म मात्रै होइन, कांग्रेसका धेरै साथीहरू त्यो अवसर प्राप्त गर्ने स्थितिबाट टाढिनु भयो। अब राजनीतिमा परिस्थितिले जहाँ पुर्याए पनि जे अवस्था हो त्यसभित्रबाट भूमिका खोज्न सक्नुपर्छ। अब नयाँ खालको भूमिकामा हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हुन त यो चुनावभन्दा अगाडिदेखि नै कायम थियो यो गठबन्धन, त्यसमा कांग्रेसले नेतृत्व गरिरहेको थियो। तर यसपटक फेरि चुनाव भइसकेपछि नेकपा माओवादी केन्द्रलाई जसरी सत्ताको नेतृत्व गर्ने अवसर पनि नदिने, राष्ट्रपति लगायतका पदहरूमा पनि
काङ्ग्रेसले नै इच्छा देखाएको वा त्यो अडान नत्यागेको कारण नेपाली उखान्छ नि भुइँको टिप्न खोज्दा कहिले कहिले पोल्टाको खुस्केको पत्तै पाएन काङ्ग्रेसले भनेर टिप्पणीहरू पनि हुने गर्छन्, त्यस्तै भएको हो? मतलब मेरो विचारमा जस्तो न्यारेटिभ बन्यो नि, अब त्यो यथार्थ थियो थिएन। काङ्ग्रेसले प्रधानमन्त्री पनि खोजेको, राष्ट्रपति पनि खोजेको, चाहिँ केही दिन नचाहेको, अब अथवा चाहिँ माओवादीलाई दिनुपर्ने थियो भन्ने खालको न्यारेटिभ बनेको छ। यही न्यारेटिभ बन्ने सन्दर्भमा पनि मेसेज जसरी बाहिर आयो त्यसमा पनि हाम्रो नेतृत्व चुकेको जस्तो देखिन्छ, एउटा विषय। अब दोस्रो विषय चाहिँ 100% प्राप्ति हुँदैन भने 70%, 80% लिनेतिर लाग्नुपर्छ। 100% गुमाउने जुन खालको परिस्थिति आयो त्यसमा पनि नेतृत्व गम्भीर नभएको जस्तो देखियो, दोस्रो कुरा। तेस्रो कुरा मलाई के लाग्छ भने हामीले गठबन्धन किन गरेको? काङ्ग्रेस र माओवादीलाई यो प्रश्न सोध्यो भने जवाफ के आउँछ? आलो पालो मिलेर भाग लाएर खानलाई। अब त्यो पार्टीले नै भन्दा त त्यस्तो भन्दैन नि। भन्दा के भनिन्थ्यो, ल ठिक छ अरूले कसरी बुझे, त्यसको न्यारेटिभ कस्तो बन्यो त्यो एउटा विषय हो। तर पार्टीले भन्दा के भन्थ्यो भने यो चाहिँ प्रतिगमन लाई परास्त गर्नका निम्ति, प्रतिगमनलाई परास्त गर्ने भने के हो भने केपी ओलीको सरकारलाई ढलाउने, चाहिँ संविधान सुरक्षित राख्न, अक्षुण्ण राख्न, संरक्षण गर्नका निम्ति, नयाँ सरकार बनाउनका निम्ति हामीले यसो गरेको। अनि निर्वाचनमा पनि हामीले त्यही भन्यौँ, हिजोको प्रवृत्तिको पुनरावृत्ति हुन नदिने, प्रतिगामी प्रवृत्तिको पुनरावृत्ति हुन नदिनका निम्ति हामीले यो गठबन्धन गरेको। साझा घोषणापत्र पनि बनेको थिएन, सरकार बनाउनका निम्ति बनाएका हौँ र त्यो सरकारले यो काम गर्छ भनेर हामीले त्यस्तो मुद्दागत कुरा पनि समेटेर ल्याएका थिएनौँ हैन। आफ्नै घोषणापत्रमा हामीले चुनाव लडेका थियौँ। हामीले के भन्ने गरेका थियौँ भने यो एलायन्सले चाहिँ संविधान बचाउँछ हैन, संविधानमाथि प्रहार गर्नेहरूलाई चाहिँ निष्क्रिय मतलब निस्तेज बनाउँछ, कमजोर बनाउँछ र भनेर हामीले भनेको। अब त्यो भनेर हामीले चुनाव जित्यौँ। काङ्ग्रेसले माओवादीले पनि चुनाव जित्यो हैन, एकीकृत समाजवादी र जनमोर्चा अथवा चाहिँ अरू चाहिँ अन्यता लागेको स्थिति छैन। तर हामीले त्यो भनेर चुनाव लड्दै गर्दा, मुद्दा त्यो बनाउँदै गर्दा अहिले सरकार बनाउँदा चाहिँ के भयो त? त्यसैले ठिक छ, काङ्ग्रेसले गठबन्धन जोगाउने सन्दर्भमा अब सरकारको नेतृत्व आफैले गर्नुपर्छ भन्यो, सबै कुरा लिन पनि खोज्यो, एकछिनलाई मैले मानौँ हैन। तर सैद्धान्तिक पक्षबाट हेर्दा चाहिँ काङ्ग्रेसले त्यसो भन्यो भनेर जसका विरुद्ध लडेको, जसलाई हराउन खोजेको, जुन कुरा हुनु हुँदैन भनेको हो त्यही कुरा हुने गरी नयाँ एलायन्स बनाउनु मिल्थ्यो त? नयाँ खालको गठबन्धन गराउनु मिल्थ्यो त? अब त्यो माओवादीको नैतिकतामाथि उठ्ने प्रश्न होला नि, त्यतातिर अहिले धेरै नजाउँ। काङ्ग्रेसका विषयमा कुरा गर्दाखेरि चाहिँ जसरी तपाईँले काङ्ग्रेसले केही दिन नखोजेको एउटा न्यारेटिभ बनाइयो वा त्यो भ्रमलाई चिर्न सकिएन, त्यसको लागि नेतृत्वको दोषी वा कतिपय पदहरू लिने सवालमा वा आफ्नो अडानहरू कायम राख्ने विषयमा चाहिँ नेतृत्वतिर प्रश्न उठाइरहँदाखेरि तपाईँ पनि त्यो पार्टीको जिम्मेवार सदस्य हुनुहुन्छ, तपाईँ पनि त्यो पार्टीमा प्रभाव राख्नुहुन्छ, तपाईँहरूको जमात त्यति बलियो जमात छ, तपाईँहरू चाहिँ यसमा दोषी देखिनु हुँदैन? तपाईँहरूको चाहिँ कुनै पनि संलग्नता वा यति धेरै निर्दोष छु जस्तो लाग्छ आफूहरू चाहिँ? मतलब यस्तो हुन्छ, अब यो सार्वजनिक फोरममा भन्न मिल्छ कि मिल्दैन त्यसमा चाहिँ मलाई घरिघरि आफैलाई दुविधा हुन्छ। तर कुरा के हो भने संस्थागत प्रवृत्तिबाट चल्ने अभ्यास अझै विकसित हुन सकेको छैन हैन। त्यो भनेको पद्धतिबाट संस्थागत प्रवृत्तिलाई अङ्गीकार गरेर अगाडि बढ्ने, त्यो कस्तो हुन्छ नि संस्थागत निर्णय हुनु पर्थ्यो हैन। अब चाहिँ हामीले त्यो मामिलामा चुकेको स्थिति छ। अब कसका कारणले चुक्यो भनेर प्रतिस्पर्धा बाँडफाँड गर्दा चाहिँ के अरे प्रतिशत बाँडफाँड गर्दा चाहिँ सबैभन्दा बढी प्रतिशत सभापतिको हुन्छ, त्योभन्दा बढी त्योभन्दा अलिक कम उपसभापतिको होला, त्योभन्दा अलिक कम महामन्त्रीको होला। म सदस्यसम्म आउँदासम्म केही प्रतिशतको जिम्मेवारमा हुन सक्छु। तर यो सबैलाई कोअर्डिनेट गर्ने कसले हो? भर्खर संसदीय दलको निर्वाचन भएको थियो, त्यो निर्वाचनले हामी बिचमा दूरी बढेको स्थिति थियो हैन। अब त्यो निर्वाचन एउटा प्रक्रिया हो, त्यसलाई सहज ढङ्गले स्वीकार्ने भएको कारणले हामी निर्वाचनको प्रक्रियामा गएको। नेपालमा भएका राजनीतिक दलमध्ये कुनै पनि दलमा संसदीय दलको निर्वाचन भएन हैन। अध्यक्ष महोदयले जे भन्नुभयो त्यही कुरा लागू भयो। तर हामी कहाँ त्यस्तो भएन, हामीले डेमोक्रेटिक प्रोसेसलाई अङ्गीकार गऱ्यौँ। तर अङ्गीकार गरिसकेपछि त्यसको बाछिटाले हानेर अझ कमजोर हुने कि त्यो कुरालाई सामान्यकरण गर्दै जाने। संसदीय दलको निर्वाचन भर्खर सम्पन्न भएको थियो। अब त्यसमा चाहिँ सभापतिज्यू र महामन्त्रीज्यू दुईजना लड्नु भएको थियो। हामी कता कता उभियौँ त्यो एउटा विषय भयो
हैन हामीले आफ्नो विवेक प्रयोग गर्यौं उभियौं त्यो चाहिँ त्यो प्रोसेसमा कतै उभिनै पर्थ्यो के कारणले उभियो त्यो हाम्रा तर्कहरू होलान् तर जितिसकेपछि सभापतिज्यू हामी सबैको नेता हुनुभयो हैन देशकै नेता हुने प्रक्रियामा उहाँ अगाडि बढ्नुभयो देशकै नेता हुने प्रक्रियामा अगाडि बढ्दै गर्दा पार्टीभित्र आन्तरिक प्रतिस्पर्धामा रहेका साथीहरूलाई समेटेर संस्थागत निर्णय गरेर उहाँ अगाडि जान सक्नुपर्थ्यो किनकि केही नै बाँकी थिएन प्रधानमन्त्री हुने मौका हामीले प्राप्त गर्दा कांग्रेसले प्राप्त गर्दा फेरि शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो हैन आन्तरिक प्रतिस्पर्धामा हामीले नचाहे पनि किनभने प्रोसेसबाट उहाँ नै बनेर आइसक्नु भएको थियो हैन त्यसैले सबै कुरा उहाँमै निर्भर थियो त्यसैले त्यो चाहिँ नेतृत्व अझ बढी बलियो भएको स्थिति थियो बलियो नेतृत्वले यी सबै कुरालाई ट्याक्टफुल्ली आवश्यक रणनीति अख्तियार गरेर अगाडि जान नसकेको हो भनेर भन्नुपर्ने स्थिति बन्यो त्यसकारणले चाहिँ अब पोल्टामा भएको पनि पोखियो भुइँगोनी टिप्न सकिएन भन्ने विषय भन्दा पनि मलाई के लाग्छ भने उचित रणनीति अख्तियार गर्न सकेको भए कांग्रेसले कि त सरकारको नेतृत्व गर्न पाउँथ्यो कि त सरकारको नेतृत्व गर्न नपाए पनि अरू धेरै भूमिकाहरू कांग्रेसले प्राप्त गर्ने स्थिति हुन्थ्यो हो त्यो परिवेशमा चाहिँ मैले जोड्न खोजेको चाहिँ जसरी हाम्रो जस्तै कांग्रेसको कुरा गर्दाखेरि सभापति अलिकति अख्तियारी अलिकति पावरफुल अलिकति शक्तिशाली कतिपय निर्णय उहाँको हुने अलग कुरा छ तर यस्ता कतिपय गम्भीर कुराहरूमा सरकारको नेतृत्व गर्ने कुरा वा माओवादीले राखिराखेको अडानमा सभापतिले संस्थापन पक्षका नेताहरू वा संस्थापन इतर पक्षका नेताहरू बोलाएर छलफल गर्ने कुराकानी गर्ने शेयर गर्ने त्यस्तो कल्चर चाहिँ भएन मतलब त्यो चाहिँ अहिले झन् देखिएन पहिला कतिपय घटनाहरूमा भएको छ कतिपयहरूमा भएको छैन हैन सामूहिक नेतृत्व प्रक्रियामा अगाडि बढ्ने भनेर हामीले धेरै पदाधिकारीहरू बनाएका छौं हाम्रो विधानको आशय पनि त्यस्तो खालको छ त्यसैले संस्थागत निर्णय गर्ने परिपाटी को बारेमा हाम्रो विधानभित्र प्रष्ट व्याख्या छ त्यसलाई चाहिँ यो त महत्त्वपूर्ण कुरा हो गठबन्धन गर्ने कि नगर्ने अथवा गठबन्धनको सरकार बनाउँदा कसले नेतृत्व गर्ने अथवा घटकहरूले कस्तो दबाब दिइरहेका छन् हामीले नेतृत्व गर्न नपाउँदा नेतृत्व अरूलाई गर्न दिएर सरकारमा जाने कि नजाने हैन त्यहाँ भागबण्डा कसरी गर्ने शक्तिको बाँडफाँड कसरी गर्ने अथवा परिस्थिति के छ हैन अब चाहिँ हामीले नेतृत्व गर्न सक्ने परिस्थिति छैन भने नेतृत्व गर्न नपाउँदा जाने कि नजाने हैन जाँदा कसरी जाने अर्को चाहिँ गठबन्धनभित्रको अर्को शक्तिले के भनिरहेको छ त्यो समग्र परिस्थिति चाहिँ बुझाउने गरी अब यो त्यसमा चाहिँ पदाधिकारीहरू मात्रै बस्ने चलन पनि पहिलेदेखि थियो एउटा त्यो गर्न सकिन्थ्यो अर्को कार्य सम्पादन भन्ने थियो त्यसलाई पनि विभिन्न समयमा त्यसको बैठक राखेर निर्णय गर्ने गरिएको छ हैन अथवा चाहिँ संसदीय समिति भनेर पनि चाहिँ ती विभिन्न चाहिँ समितिहरूमा छलफल गरेर अगाडि जान सकिन्थ्यो त्यसको प्रयोग नभएको देखिन्छ अब त्यसो भए यो प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको महत्त्वाकांक्षाले मात्र बिग्रिएको हो भन्न मिल्यो मतलब घटनाक्रम कस्तो थियो के थियो त्यो म अहिले भन्न सक्दिनँ हैन किनकि म त्यो कुनै पनि कुरामा इन्भल्भ छैन हैन अब अरूका बारेमा नि म भन्न सक्दिनँ को इन्भल्भ हुनुहुन्थ्यो भनेर म त्यो भन्न सक्ने स्थितिमा छैन अब अहिले चाहिँ बाहिरबाट देखिने कुरा के हो भने एक त भूमिका जिम्मेवारीको हिसाबले सभापति सबैभन्दा बढी जिम्मेवार हुनुभयो प्रतिशतको चाहिँ हिसाब गर्दा पनि कसले कति प्रतिशत लिने भन्दा सभापतिको प्रतिशत ज्यादा हुन्छ त्यसमाथि चाहिँ यी मैले जुन समितिका बारेमा मैले भने त्यो कुनै पनि समितिका बैठकहरू बसेर निर्णय भएको भन्ने समाचार पनि बाहिर आएन हैन त्यस हुनाले अब महामन्त्रीज्यूहरूले सम्पर्क गर्ने कोसिस गर्नुभएको थियो होला या गर्नुभएको थिएन होला हैन उहाँहरूलाई के व्यवहार भयो त्यो पनि म जान्दिनँ अहिले चाहिँ के देखिएको छ भने अब सभापतिज्यूले नै यसलाई कोअर्डिनेट गरेको उहाँले नै निर्णय गरेको र यसको जिम्मेवारी उहाँले नै लिने देखिन्छ हुन त अब धेरै पछाडि फर्केर बितिसकेको कुरामा धेरै बहस नगरौँ भन्ने पनि लाग्छ होला यहाँलाई तर पनि त्यो अलिकति चुरो विषय भएको हुनाले एउटा समीकरण बनाएर एउटा ग्राउन्डबाट चुनाव जितेर आइसकेको परिस्थितिमा देख्दाखेरि चाहिँ अब आन्तरिक रूपमा के थियो थाहा छैन तर नाटकीय ढङ्गले जसरी बालुवाटारमा भइरहेको एउटा छलफललाई ब्रेक गरेर कमलटार हुँदै बालकोटसम्म त्यो पुग्ने परिस्थिति बारेमा अरू नेताले केही छनक नै पाएनन् पार्टीमा उपसभापति महामन्त्री विभिन्न संरचना विभिन्न संयन्त्र प्रभावशाली नेताहरू हुनुहुन्छ
सभापतिको एउटा ठाउँमा नेतृत्वको एउटा कमजोरी भयो होला, तर यस्तो यस्तो घटनाक्रम विकसित भइरहेछ भनेर अरू नेताहरूले केही छनक्नै पाएनन्। मलाई यस्तो देखिन्छ, अब त्यहाँ घटनाक्रमहरू के भयो त्यसको सूचना सभापतिज्यूलाई या अरू नेताहरूलाई प्राप्त भयो कि भएन, अब त्यो एउटा विषय भयो। अर्को चाहिँ भएको संवाद पनि संवादमा पनि राजनीतिक इमान्दारी त कतै देखिएन। एमालेको नेतृत्वले के भन्यो, माओवादीको नेतृत्वले के भन्यो, होइन? अब त्यहाँ बिचमा त सबैसँग कुराकानीहरू भएको थियो होला नि। यो बिचमा चाहिँ के देखिन्छ भने मुख्य राजनीतिक दलहरू रणनीतिक हिसाबबाट कसलाई ढाँटेर हुन्छ, कसलाई छलेर हुन्छ, जसरी पनि आफू हावी हुने कोसिसमा थिए। त्यो कुरालाई हाम्रो नेतृत्वले राम्ररी बुझ्नु पर्थ्यो। जे भने पनि झुक्क्याउन भनिएको हो भन्ने ढङ्गबाट बुझ्नु पर्थ्यो। पहिलो कुरा त निर्वाचनमै गठबन्धन गरेको जुन गठबन्धन थियो त्यसकै नेतृत्वलाई बढी विश्वास गर्नुपर्ने थियो भन्ने मलाई लाग्छ। त्योभन्दा बाहिर गएर फेरि छलफल गर्ने, फेरि त्यो कुरालाई विश्वास गर्ने अवस्था हुँदा त कांग्रेसकै भोट ल्याएर जित्नु भएको थियो, यहाँले पनि डेफिनेटली माओवादीको समाजवादीको भोट पाउनु भयो हो। त्यसकारण भइरहेको गठबन्धनकै भित्र छलफल कायम गरेर त्यसैमा रस्साकसी गरेर त्यहीँबाट एउटा निष्कर्ष निकालेर अगाडि जान सक्नु पर्थ्यो। त्यो घेराभन्दा बाहिर कसैले केही कुरा गरेको छ भने त्यो कुरालाई कसरी बुझ्नु पर्थ्यो भने गठबन्धन तोड्नका निम्ति गरिएको हो, होइन, फसाउनका निम्ति गरिएको हो भन्ने। किनभने त्यो इमान्दार एलायन्स त त्यो हुन सक्दैन थियो नि। त्यसैले चाहिँ अब त्यो कुरालाई अब फेरि के लागेको हुनसक्छ भने अब काङ्ग्रेस त फर्स्ट पार्टी हो, होइन? लामो चाहिँ निर्वाचनमा भन्नु प्रचण्डज्यू पनि काङ्ग्रेसको समर्थनबाट जितेर आउनु भएको छ, के अरे माधव नेपालज्यू पनि काङ्ग्रेसको समर्थनबाट जितेर आउनु भएको छ। हाम्रो श्रद्धेय सभापतिलाई पनि जति भोट भए पनि थोरै नै भए पनि माओवादीको भोट पनि परेको होला। त्यसैले निर्वाचनकै समयमा अलायन्स भएको जो अवस्था छ त्यसलाई जुनसुकै स्थितिमा पनि तोड्ने काम अरूले गर्दैनन्। त्यसैले सकेसम्म आफूले लिने कोसिस गर्नुपर्छ भन्ने पनि भयो होला। त्यसैले यो आदि कारणले चाहिँ परिस्थितिको यथोचित विश्लेषण नभएको कारणले, घटनाक्रम कसरी विकसित भइरहेको छ भन्ने कुराको सत्य तथ्य जानकारी नभएको कारणले र आफ्नै घेराभित्र चाहिँ शक्तिलाई सत्तालाई सुरक्षित गर्न चाहेको कारणले यो परिस्थिति उत्पन्न भएको हो भन्ने मलाई लाग्छ। यी सबै घटनाक्रम भइसकेपछि, जसरी प्रधानमन्त्री पाउने एउटा अवसरबाट नेपाली काङ्ग्रेस च्युत भइसकेपछि यहाँको पार्टी सभापतिसँग केही कुराकानी भएको छ? होइन, त्यो केही संवाद भएको छैन। यहाँ सहित अन्य संस्था पनि इतर भनेर चिनिएका देखिएका नेताहरूसँग पनि यस्तो कुरा भयो, सभापतिले यस्तो कुरा सेयर गर्नुभयो भनेर अरू नेताहरूले पनि तपाईँलाई सुनाउने भन्ने कुराकानी गर्ने? मतलब एउटा त तपाईँले अघि नै भन्नुभएको थियो, यो बितिसक्यो, होइन? नयाँ परिस्थिति सृजना भयो। अब यसलाई नै पब्लिकली कोट्याउने, यो ग्राउन्डले तपाईँको भोलिसम्म होइन, पब्लिकली कोट्याउने कुरा त उपयुक्त हुँदैन। तर पनि अब चाहिँ भनौँ न संवाद भइसकेपछि अलिकति वस्तुगत कुरा भनौँ भन्ने सन्दर्भमा मैले भनेको हो। अब यसलाई चाहिँ के बनाइनुपर्छ भने आन्तरिक समीक्षाको विषय बनाइनुपर्छ। यो विषयलाई गम्भीर ढङ्गबाट, निर्मम ढङ्गबाट समीक्षा गरिएन भने भविष्यमा धेरै कुरामा चुकिन्छ। त्यसैले चाहिँ सभापतिले पनि प्रश्न भन्नु पर्यो, यस्तो यस्तो भएको हो भनेर उहाँले भन्नु पर्यो। हामीले पनि परिस्थिति अनुसार सभापतिका कुराहरू सुनेर त्यसअनुसार चाहिँ त्यसको विश्लेषण गर्नु पर्यो। र आगामी बाटो हाम्रो के तय भएको छ भने अब हामी सत्तासँग त छैनौँ, होइन? विपक्षीमा बसेर हाम्रो भूमिका कसरी प्रभावकारी बनाउन सकिन्छ, नयाँ बाटो, नयाँ रोड म्याप हामीले तय गर्न जरुरी छ। हाम्रो सङ्गठनको भूमिका फेरिएको छ। अहिले वर्तमान अवस्थामा यो फेरिएको भूमिकालाई कसरी प्रभावकारी ढङ्गले अदा गर्न सकिन्छ, यो भूमिका प्रभावकारी बनाउने गरी हामीले सङ्गठन भित्र चाहिँ सेन्सेसन बढाउनु पर्यो अथवा चाहिँ साथीहरूलाई त्यो चेतना अभिवृद्धि गर्नु पर्यो। अहिले पनि जस्तै सत्तामा जाने मात्रै सबै कुरा होइन, सत्ताभन्दा बाहिर बसेर पनि धेरै कुरा गर्न सकिन्छ। पहिलो कुरा, नेपालमा एकदमै धेरै व्यथिति छ। व्यथितिलाई सत्तामा गएर चाहिँ करेक्सन गर्न सकिन्छ, होइन? सत्ताभन्दा बाहिर बसेर औँल्याउन सकिन्छ, करेक्सन गर्न बाध्य बनाउन सकिन्छ, दबाब दिन सकिन्छ। त्यसैले संसदमा काङ्ग्रेसको भूमिका, तपाईँ पनि त्यहाँ हुनुहुन्छ, तपाईँहरूले देखाउने भूमिकाको विषयमा हामी कुरा गर्छौँ। अलिकति पार्टीकै अब 22 गते, पुसको 22 गते पार्टीको बैठक पनि बोलाएको छ। के छ त्यो बैठकको एजेन्डा, तयारी? मेरो विचारमा त्यो बैठक समीक्षा गर्नका लागि बोलाइएको हो। हामीले त्यहाँ समीक्षा गर्नेछौँ। सबैले आफ्ना त्रुटि कमी कमजोरी सुधारेर चाहिँ करेक्सन अथवा चाहिँ नयाँ कोर्स
तय गर्न राजी भएको अवस्थामा आन्तरिक अन्तर्विरोध धेरै नबढ्न सक्छ। तर होइन, जे भइरहेको एउटा ठिक छ होइन, त्यो चाहिँ त्यो एउटा सामान्य टेक्निकल विषय हो। अब अहिले सत्ता गुमे पनि फेरि 1-2 महिनामै आइहाल्छ भनेर अति सामान्य ढङ्गबाट मात्रै बुझ्न खोजियो भने अब अन्तर्विरोधहरू बढ्न सक्ने स्थिति हुन्छ। आजको दिनमा मेरो विचारमा त्यो घटना समीक्षा गर्नुपर्ने घटना नै हो। त्यसलाई चाहिँ वस्तुगत आधारमा पूर्वाग्रही नभइकन यथार्थपरक ढङ्गबाट त्यसको समीक्षा गरौँ। त्यसको समीक्षा पछि नयाँ बाटो कोर्स नै चेन्ज गरेर हामी जान सक्नुपर्छ। नयाँ बाटो हामी तय गरौँ। किनभने आजको स्थितिमा निर्वाचनबाट पहिलो भएको पार्टी, निर्वाचनमा हामी पहिलो कसरी भयौँ? गठबन्धनबाट भएका हौँ होइन। त्यसमै पनि थुप्रै प्रश्नहरू उठेको थियो। गठबन्धन पछि हामीले चाहिँ आफ्नो पार्टीलाई ठुलो बनाउन सक्यौँ। लार्जेस्ट पार्टीका रूपमा काङ्ग्रेस पार्टी नेपाली जनताको म्यान्डेट प्राप्त गरेर चाहिँ अनुमोदित भयो। त्यसपछि पनि हामीले सरकारमा गएर जुन काम गर्ने हामीलाई मौका प्राप्त भएको थियो, त्यो हाम्रै चाहिँ मैले अघि नै भने प्रभावकारी रणनीति नभएका कारणले त्यो मौकाबाट हामी चुकेका छौँ। त्यस अर्थमा चाहिँ हाम्रो बाटो नै फेरिएको स्थिति छ। त्यसैले फेरिएको अवस्थामा भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ र अहिले यो बाटो फेरिने कुरामा हाम्रा के कमजोरीहरू रहे, यसलाई कसरी सच्याउन सकिन्छ, यो विषयलाई चाहिँ हामीले त्यहाँ समीक्षा गर्नेछौँ भन्नेहरू अलिकति काङ्ग्रेस बुझ्ने केही विश्लेषकहरूले यसरी पनि टिप्पणी गरिरहेका छन् कि काङ्ग्रेसमा जसरी अहिले एउटा पङ्क्तिले पार्टी नेतृत्वप्रति जसरी दबाव वा पार्टी नेतृत्वको दोष देखाइरहँदाखेरि काङ्ग्रेस सत्ताको लागि यति धेरै रोइलो गर्नुपर्ने परिस्थितिमा पनि छैन। शेरबहादुर देउवा आफै पनि चतुर खेलाडी हुन्। त्यति कमजोर शक्ति हुँदाखेरि पनि संसदमा त्यो परिस्थितिमा प्रधानमन्त्री बने, गठबन्धन गरे। भलै कहिले यो खेलमा हारिन्छ पनि जितिन्छ पनि, यति धेरै सत्ताको लागि रोइलो गर्नुपर्ने परिस्थितिमा काङ्ग्रेस छैन, किन गरिरहेका छन्? म अचम्मित छु भनेर केही विश्लेषकहरू पनि भनिरहेका छन्। के भन्नुहुन्छ? अब यस्तो हो, अब सत्ता प्राप्त हुने स्थिति थियो। यो अहिले अलि अस्वाभाविक किन देखिएको भन्दा काङ्ग्रेसले 23 सिट ल्याएको भए, हामीभन्दा एकदमै अर्को कोही धेरै अग्लो भएको भए होइन। अब त्यो चाहिँ थोरै ग्याप भएको स्थिति भएको भए होइन, एकदम थोरै ग्याप भन्दा भनेको ग्यापको स्थिति एकदमै विशाल भएको भए। जस्तै अघिल्लो पटक हामी 23मा थियौँ प्रत्यक्षमा, दुवैतिर गरेर हाम्रो 64 मात्रै थियो। त्यस्तो अवस्थामा सत्ताका निम्ति रोइलो गर्ने कुरा स्वाभाविक होइन। त्यो परिस्थितिले हामीलाई त्यो बेलामा सत्ता प्राप्त भयो, त्यो स्वाभाविक विषय थिएन। अहिले चाहिँ सत्तारोहण गर्ने स्वाभाविक स्थिति थियो, जनताको म्यान्डेट थियो। अब फेरि कस्तो हुन्छ भने हाम्रा त सबै शक्ति केन्द्रहरूले लिगेसीको आधारमा निर्णय गर्ने, गुटलाई शक्तिशाली बनाउने, पार्टीलाई सत्तामा पुर्याउने, त्यसको आधारमा निर्णय गर्ने संवैधानिक चाहिँ दायित्व के हो त्यो पनि बिर्सने। त्यसले अरू धेरै खतराहरू निम्ताउन सक्छ। जस्तै भोलि राष्ट्रपति को बन्छ, सभामुख को बन्छ होइन। राष्ट्रपति र सभामुखले चाहिँ संवैधानिक भूमिका नगरेका थुप्रै उदाहरणहरू पनि छन्। त्यसले देशको राजनीतिलाई कता लान्छ? यो सबै कुरासँग जोडेर ती भूमिकाहरूमा चाहिँ हामी जानुपर्छ भन्ने एक खालको भनाइ पनि छ। यो कस्तो भने यो त पहिलो फेज हो। अब योभन्दा नेक्स्ट अर्को चाहिँ सत्ता समीकरण बन्यो, हामी सरकारमा जान पायौँ भने पनि अहिलेको फेजमा जाँदा जति उपलब्धि हुन्थ्यो अब योभन्दा पछाडि जाँदा उपलब्धि हुँदैन। किनकि अहिले सबै कुरा टुङ्गिन्छन् होइन। सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपति, साथै प्रदेशका मुख्यमन्त्रीहरू, सरकारहरू, केन्द्रको सरकार, अरू विभिन्न अवसरहरू चाहिँ प्राप्त नहुने स्थिति हुन्छ। देशकै एक खालको ट्र्याक चेन्ज गर्ने अथवा व्यतिथिहरूलाई चाहिँ अन्त्य गरेर करेक्सनको बाटोतिर लिएर जाने यो एउटा अवसर। यो सुरु निर्वाचनको लगत्तै बनेको सरकारले चाहिँ साँच्चै गर्न चाह्यो भने थुप्रै कुरा गर्न सक्थ्यो। हो, त्यो अवसरबाट वञ्चित भइएको कुरालाई अलि अस्वाभाविक मानिएको हो। त्यो अवसर हामीलाई प्राप्त हुन्थ्यो, म्यान्डेट हामीले प्राप्त गरेका थियौँ। तर म्यान्डेट प्राप्त गर्दा गर्दै पनि भएन भनेर भनिएको। तर मैले अघि नै के भने अब हामी यो ल मानिलिउँ हामीलाई सत्ता प्राप्त भएन, त्यो नभइसकेपछि हामी भूमिकाविहीन हुन्छौँ भन्ने त होइन नि। हामीलाई त्योभन्दा अझ सशक्त भूमिका प्राप्त हुने स्थिति छ। देशलाई करेक्सन गर्ने भूमिकामा त काङ्ग्रेस स्थिति छ। केन्द्रको सरकार, प्रदेशका केन्द्रको संसद, प्रदेशका संसद सबैतिर हामी विपक्षीमा हुन्छौँ। एकदमै बलियो उपस्थितिका साथ हामी विपक्षीमा हुन्छौँ। सूत्रबद्ध गरौँ के कुरालाई प्राथमिकतामा राख्ने, के कुरा उठाउने
हैन कहाँ कहाँ कमी हिजो हामी नै हुँदा भएका कमी कमजोरीलाई पनि हामीले अब महसुस गरौँ रियलाइज गरौँ भोलि सरकारमा जाँदा यी हाम्रो हुँदैन भनेर प्रतिपक्षमा बसेर असाध्यै बेटर पर्फर्मेन्स गरौँ हैन त्यस्तो अवस्थामा सरकारलाई झकझक्याउने हैन चाहिँ सम्पूर्ण राज्य संरचनालाई करेक्सन गर्ने विषयहरू हामीले ल्याउने त्यसैले अब खासै भन्दा त कार्यान्वयन गर्ने कुरा भन्दा कार्यान्वयन गर भन्न सजिलो हुन्छ नि त्यसैले सजिलो भूमिकामा प्रभावकारी ढङ्गले प्रस्तुत हुने अवसर हामीलाई प्राप्त भएको छ हामीले नयाँ बिहानीको सुरुवात गर्न सक्छौँ त्यस निम्ति चाहिँ हामी प्रतिबद्ध हुनु पर्यो करप्सन कसरी अन्त्य गर्ने हैन त्यसपछि सुशासन कसरी कायम गर्ने तमाम व्यतिथिहरूलाई कसरी अन्त्य गर्ने ती विषयहरू के हुन् संवैधानिक अङ्गमाथिको हस्तक्षेप राजनीतिक हस्तक्षेपलाई कसरी रोक्ने अब त्यसैमा हामी फेरि भाग खोज्दै हिँड्यौँ भने त त्यो त हाम्रो बिजोग अवस्था हुन्छ विगतमा त्यस्तो पनि हो त्यसकारणले चाहिँ हामी विपक्षी पनि विगतको भन्दा फरक हौँ यहाँनिर चाहिँ तपाईँले यति कुरा गरिरहँदाखेरि अब सिंगे 5 वर्ष काङ्ग्रेस प्रतिपक्षमै बस्छ मेरो विचारमा बस्दैन किनभने त्यो सत्ताको कुर्सी यस्तो हो सबैको नजर त्यहाँ हुन्छ बसिरहेकालाई टिकिरहने मन हुन्छ अनि यहाँ त्यहाँ जो बसिरहनु भएको छ उहाँले कसैलाई पर्खाइरहनु भएको छ पर्खिनेले के भन्छ छिटो जान पाए हुन्थ्यो भन्छ नजर त्यतैतिर छ हैन बसिरहने पर्खिरहनेलाई हटाएर त्यहाँ कसरी पुगौँ भनेर त्योभन्दा बाहिर अरू कसैले पनि प्रयास गरिरहेको छ त्यसकारण त्यो अर्जुन दृष्टि त्यतै मात्रै भइसकेपछि स्थिरता हुने सम्भावना कम हुन्छ त्यसैले म त के भन्छु भने अब अस्वाभाविक ढङ्गले सरकारमा जाने कोसिस नगरौँ यो सांसदको जोड घटाउतिर नलगाउँ अस्वाभाविक ढङ्गले सांसदलाई जम्मा गर्नेतिर विगतमा त्यो 51 होइन यहाँनिर तपाईँलाई मैले रोक्नुपर्छ भन्नुभयो नि त्यो अर्जुन दृष्टि कुर्सीमा लागिरहँदाखेरि अलिकति ग्राउन्डको कुरा गरौँ यो सरकार जसरी बनेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष यसरी प्रधानमन्त्री बनेका छन् यति तिक्ततापूर्ण सम्बन्धलाई केही समय थाती राखेर केपी शर्मा ओलीको समर्थन पाएका छन् संसदमा उनले विश्वासको मत लिन बाँकी छ संसदको बैठक 25 गते आह्वान भएको छ 27 गते कहिले विश्वासको मत लिने त्यो तयारी पनि यसरी आएको छ यस्तो अवस्थामा यहीँनिरबाट तपाईँले जसरी भनिरहँदाखेरि काङ्ग्रेस फेरि अलिक परिपक्व खेलाडी पनि हो त्यो भएर कतै मतलब त्यो सरकारको स्वरूप त असाध्यै बहुरङ्गी छ हैन उहाँहरूको धरातल कस्तो देख्नु हैन धरातल भनेको धरातलै छैन जग बिनाको घर हो त्यो जतिखेर पनि भत्किन सक्छ हैन त्यहाँ चाहिँ तपाईँ 1 महिना अगाडिको उहाँहरूको सबै सरकारका पार्टीहरूका एक एकजना प्रतिनिधिको अभिव्यक्तिहरू सुन्नुहोस् त कसैको कसैसँग मिल्दैन कसैको कसैसँग मिल्दैन जे भत्काउँछु भन्नुभएको थियो त्यसैलाई बलियो बनाउने गरी चाहिँ बनाउन जानुभएको छ त्यसैले असाध्यै धेरै अन्तर्विरोधहरू छ अब त्यो मैले भर्खर बनेको सरकारलाई किन भनौँ भन्ने हिसाबले मैले नभन्न पनि खोजेको त्यसैले चाहिँ पर्खिनीले कति धैर्यता राख्न सक्नुहुन्छ फेरि उहाँहरू कोही नयाँ पात्र होइन केही नयाँ पात्रहरू हुनुहुन्थ्यो उहाँहरू त यसरी कसैको प्रवृत्ति छिपेको पनि छैन नयाँ पात्रहरू यसरी सरकारमा जान्छु कहिले भन्नुभएकै थिएन हैन यो सबै भत्काउने हो नयाँ सुरुवात गर्ने हो नयाँ जग बसाउने हो उहाँहरू त अरूले बनाएको घरमा जगको त कुरै छोडिदिनुहोस् अरूले बनाएको घरमा चाबी पनि अरूसँग छ त्यो घरको एउटा कोठामा बस्न जानुभएको छ जतिखेर निकालिदिनु उहाँहरू निक्लिनुपर्छ अनि घरको स्वामित्व लिनेहरू कस्तो हुनुहुन्छ भने चाहिँ सबभन्दा माथि आफै बस्नुपर्ने न्यानो कोठामा आफै बस्नुपर्ने हैन अब त्यसकारणले चाहिँ हिजो चाहिँ पर्खिनेलाई इमान्दारीपूर्वक बसिरहनेले छोडिदिएको स्थिति पनि थिएन हैन अब चाहिँ पर्खिनेले पनि त्यो समयसम्म कुर्न पनि सकेको थिएन धैर्यता कायम गर्न सकेको थिएन अब त्यो कि त कुर्सी नै त्यस्तो हो अब पात्रको प्रवृत्तिगत हिसाबले हेर्ने हो भने त यो सरकार त धेरै चल्छ जस्तो देखिँदैन तर त्यसो भनेर म न्यानोमा छु मैले भन्न खोजेको होइन म त मेरो पार्टीले खाली अब त्यो चलखेलतिर लाग्नु हुँदैन हामीले त 6 महिना 1 वर्ष 2 वर्ष प्रतिपक्षमा बसेर एकदमै प्रभावकारी भूमिका निर्वाह गरेर काङ्ग्रेस अब सरकारमा गयो भने यो सबै कुरा यो सबै व्यतिथि अन्त्य गर्छ काङ्ग्रेस सचेर आयो सुध्रेर आयो प्रतिपक्षीय भूमिका काङ्ग्रेसले असाध्यै इमान्दारीपूर्वक जनताको पक्षमा निर्वाह गर्यो अब यो काङ्ग्रेसले सरकारको नेतृत्व गरेर देश बदल्छ भनेर विश्वास गर्ने परिस्थिति बनाएपछि मात्रै हामी सत्तामा जान सक्नुपर्छ त्यसको निम्ति अर्को चुनाव कुर्नुपर्छ म भन्दिनँ बीचमै त्यो अवसर प्राप्त हुन सक्छ तर धेरै छिटो गरेर धेरै अधैर्य बनेर अनि जुनसुकै उपायहरू पनि गरेर चाहिँ सरकारमा जान जरुरी छैन किनकि हामी भूमिकाविहीन छैनौँ
हामी प्रतिपक्षमा बसेर असाध्यै सशक्त भूमिका हामीले खेल्न सक्छौँ। हो यहाँनिर एउटा हाइपोथेटिकल एउटा अनुमान गरौँ न, अब विश्वासको मत लिने बाँकी छ, त्यस्तो अवस्थामा चाहिँ यदि काङ्ग्रेसले यसै नै सत्तामा केन्द्रमा सत्ताको एउटा खालको नेतृत्व पहिलो चरणमा गर्ने त गुमाइसक्यो, यस्तो अवस्थामा नेकपा एमालेलाई काङ्ग्रेसले प्रस्ताव गरेर वा त्यहाँ दिएर वा प्रदेशहरूको एउटा खालको समझदारीमा अहिले नै काङ्ग्रेसले चलखेल गर्ने सम्भावना कतिको छ? होइन, मैले भनेको सबैको केन्द्र के अरे नजर चाहिँ सत्तातिरै छ होइन। अब मेरो पार्टीको छैन भनेर म भन्दिनँ होइन। मेरो मनसाय जे छ त्यही मनसाय सबैको छ भन्ने मलाई लाग्दैन। तर त्यसो हुने सम्भावना चाहिँ कम छ होइन, किनभने थोरै त इमान्दारिता चाहियो नि। एमाले पनि अहिले त्यसो गरिहाल्छ होला र होइन। त्यसकारण त्यो त माओवादीलाई तपाईँले त्यस्तो सोच्नु भएको थिएन होला नि त सरकार। मतलब अब त्यो चाहिँ काङ्ग्रेस बाहिर छ होइन। बाहिर भएको काङ्ग्रेसले सरकारमा भित्रिनका निम्ति कोसिस गर्न सक्छ, तर भित्रै भएको एमाले त्यो समीकरण बदलेर फेरि बाहिरकासँग एकै महिनाभित्र सम्झौता गरेर नयाँ सिराबाट अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दैन। त्यसैले यो पहिलो चरण केही समयसम्म जान्छ भन्ने मेरो अनुमान हो। त्यसैले अब त्यो तर कस्तो छ भने नेपाली काङ्ग्रेसले यो सरकार विघटन गर्ने, यो सरकारको विकल्प खोज्ने कुराका निम्ति प्रयासै गर्नु पर्दैन। सरकारमा हुनुभएकाहरूकै कारणले यो सरकार लामो समय जान सक्दैन भन्ने मलाई लाग्छ। मैले विगतको प्रवृत्तिगत परिस्थितिका आधारमा मैले त्यो विश्लेषण गरेको होइन। नमिल्न पनि सक्छ, नमिलोस्, देशले स्थिरता प्राप्त गरोस्, जसले भए पनि राम्रो गर्ने हो उहाँहरूले राम्रो गर्नुहोस्, शुभकामना छ। तर मेरो एउटा अनुमान के हो भने उहाँहरूको आपसी चाहिँ चलखेलले त्यो आपसको सम्बन्ध चाहिँ प्रगाढ हुन नसक्ने परिस्थिति आएर सरकार आफै विकल्प सरकारले चाहिँ स्थिरता दिन सक्दैन र विकल्प खोज्ने परिस्थिति यही सरकारले निर्माण गर्छ भन्ने मलाई लाग्छ। तर तपाईँले यो सरकारको धरातल, यसको अस्थिरताको एउटा खालको अनुमान वा त्यस्तो खालको विगतको अभ्यासले देखाउँछ भनिरहँदाखेरि कहिले यस्तो लाग्दैन चुनावमा जसरी प्रतिनिधित्व गर्ने दल सबै एकै छन्, केही सीमित दल मात्रै, काङ्ग्रेसका साथसाथै केही दल मात्रै जस्तै लोसपा, केही दल बाहेक सबै 7वटा पार्टीको त समर्थनै रहेको छ, स्वतन्त्र सांसद पनि त्यही उभिएका छन् त्यही समीकरणमा। कहिले ओहो यो सबैले यतै पत्याउँदो रहेछ, ठिक छ काङ्ग्रेस प्रतिपक्षमै चुप्प लाएर 5 वर्ष बस्नु पर्ला भन्ने जस्तो लाग्दैन? होइन, त्यो त तपाईँको अचम्म लाग्दैन सबै एकीकृत हुँदाखेरि? यो निर्वाचनको समीकरण कायम रहेर सरकार बन्ने स्थिति भएको भए योभन्दा ठुलो चाहिँ घेरा हुन्थ्यो, अथवा के भन्ने योभन्दा ठुलो समीकरण हुन्थ्यो। अहिले जति हुनुहुन्छ त्यसको कोही पनि बाँकी रहन्थेन एमाले भन्दा बाहेक। त्यो ठोकुवाका होइन, किन के अरे जनमत पार्टीसँग पनि कुराकानी भइसकेको होइन, अरूसँग पनि कुराकानी भइसकेको, त्यो त एउटा ग्राउन्ड त बनिसकेको थियो नि। त्यसैले कसको बन्छ भन्ने आधारमा समर्थन गर्नेहरू चाहिँ जम्मा हुने एउटा विषय भयो। तर यसको देश बन्छ, यो नेतृत्वबाट देश बन्छ, हाम्रो उद्देश्य पुरा हुन्छ भनेर यो समीकरण बनेको होइन, यो एलायन्स बनेको होइन होइन। भनेको त्यसको निम्ति के हुन्छ भने साझा एजेन्डा हुन्छ होइन। पहिला त सैद्धान्तिक कुरा मिलेपछि नै सरकार बन्छ, यहाँ त सरकार बनिसकेपछि बल्ल साझा मुद्दा आउँछ भनेर भनिएको छ। अब सरकार बनेपछि अब साझा मुद्दा बनाउने, एजेन्डा बनाउने चाहिँ हाम्रो साझा एजेन्डा आउँछ भनेर सरकारले भनिरहेको छ। त्यसैले यो चाहिँ इमान्दारितामा आधारित छैन, जनताका मुद्दाहरू कार्यान्वयन गर्ने विषयमा आधारित छैन भन्ने कुरा त यतिकै देख्न सकिन्छ नि। त्यसैले यस्तो खालको एलायन्स चाहिँ गणितीय मात्रै हुन्छ। अब यो सरकार समीकरणमा जस्तै एउटा सिंहवटा बल भनौँ न, एउटा बल बनेको छ रङ्गी बिरङ्गी भनेर तपाईँले कुरा गरिरहँदाखेरि चाहिँ जस्तै त्यहाँ विभिन्न सैद्धान्तिक रूपमा फरक पृष्ठभूमिका, फरक विषय पृष्ठपोषण गरिरहेका कतिपय संहिताको कटु आलोचक छन्, त्यहाँ कतिपय संहिताको त्यो प्रदेश संरचनालाई स्वीकार नै नगरेका, त्यस्ता समीकरणहरू मिलेर बनेको सरकार हेर्दाखेरि चाहिँ त्यो अलिक परबाट यसो नजर लाउँदाखेरि चाहिँ के देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ? अनि मेरो विचारमा यी विषयहरूमा बहस भएर कुराकानी नमिलेर सरकारबाट कोही बाहिरिँदैन। किन होला? यो त एउटा स्टन तयार गर्नु भनिएको कुरा हो नि। यस्ता कुराका प्रति कसैको इमान्दारिता छैन। राप्रपाले भनिरहेको कुरा हेर्दा राप्रपा सरकारमा जानु मिल्छ?
स्वतन्त्र पार्टीका साथीहरू जे भनिरहनु भएको थियो, वैकल्पिक राजनीतिको वकालत गरिरहनु भएको थियो, यस्तो खालको समीकरणको सरकारमा जान मिल्छ, नेतृत्वकै कुरा गरिरहनु हुँदा होइन, जान मिल्छ। त्यसैले यो चाहिँ एउटा चुनावी स्टन हो, होइन। अब त्यो कति अब तैपनि निर्वाचनमा म्यान्डेट प्राप्त गरिसकेपछि अब त्यो कुरालाई अन्डरएस्टिमेट गर्ने भन्दा सरकार कतिखेर यो एलायन्स भङ्ग हुन्छ भने जतिखेर स्वार्थहरू बाजिन्छन्। स्वार्थ बाजिने भनेको शक्ति आर्जन गर्ने स्वार्थ, सैद्धान्तिक कुराको होइन। सैद्धान्तिक कुराको स्वार्थ बाजियो भने अहिले देखिन्छ नि मन्त्री परिषद विस्तार मन्त्री परिषद विस्तारमा चाहिँ सङ्ख्या मागे अनुसार प्राप्त हुँदैन, विभाग मागे अनुसार प्राप्त हुँदैन, अरू अवसरहरू जे भनिन्छ शक्ति आर्जन गर्ने विषयहरू खोजे अनुसार प्राप्त हुँदैन, होइन। त्यो निर्णयहरू चाहिँ चाहे अनुसार हुँदैन। त्यो नभएपछि अनि चाहिँ अब हिजो 74 पछि 2/3 सरकार किन ढल्यो? एउटै पार्टीका मान्छेहरू विभाजित भएर त्यो स्थिति किन निर्माण भयो, होइन। त्यहाँ व्यवहारको असन्तुलन देखिन्छ, होइन, व्यवहार नमिल्ने स्थिति हुन्छ। त्यसैले चाहिँ माग र चाहना पुरा नहुने स्थिति हुन्छ। सैद्धान्तिक धरातललाई आधार बनाउने हो भने त यो समीकरण गर्नै मिल्दैन। त्यसैले त्यो सैद्धान्तिक पक्ष गौड रहेछ। समीकरणलाई के भन्नु? यस अघिका समीकरण पनि यस्तै त थिए, कांग्रेस र माओवादी सरकार बनायो, कहिले एमाले र माओवादीकै एउटा। मैले भने चाहिँ उहाँहरूले मात्रै यो गरेको मैले भनिनँ, उहाँहरूले पनि परम्परा धान्ने कामै गर्नुभयो, होइन। त्यसैले त्यो मैले के मात्रै भन्न खोजेको भने सैद्धान्तिक पक्षबाट यो आधार निर्माण भएको होइन। यो चाहिँ शक्ति प्राप्त गर्ने, गणित बढाउने ढङ्गबाट हो। ठिक छ, यो गणित बढाउने कुरा गरिरहँदाखेरि चाहिँ नेकपा एकीकृत समाजवादीलाई पनि त्यहाँ समाहित गर्ने जुन प्रयासहरू भइरहेको छ नि, यो घटना संक्षिप्त रूपमा मात्रै यसको जवाब म तपाईँबाट सुन्न चाहन्छु। कसरी लिनु भएको छ? जसरी माधव नेपाललाई पनि त्यहाँ सहभागी गराउने वा विभिन्न पदको एउटा बाहिर बजारमा हल्ला पनि फिजाइएको छ, जस्तै राष्ट्रपति पदको, यो कुरालाई चाहिँ कसरी हेरिरहनु भएको छ? मतलब माधव नेपालजी त्यहाँ व्यक्तिगत रूपमा जोडिन चाहनुहुन्न, तर उहाँ बाध्य हुनुहुन्छ जस्तो लाग्छ, किनकि उहाँसँग जुन शक्ति छ त्यसलाई उहाँले बचाइराख्न सक्नुहुन्न, होइन। अब त्यो सत्ताले प्रभाव पार्ने, सत्तामा रहेका मान्छेहरूले प्रभाव पार्ने, परिस्थितिले प्रभाव पार्ने विभिन्न कारणबाट उहाँले त्यो शक्ति बचाइराख्न नसक्ने हुनाले अब उहाँले कुनै न कुनै ढङ्गले कम्प्रोमाइज गर्नुहुन्छ भन्ने लाग्छ। अब गिभ एन्ड टेक के हुन्छ, कुन पोजिसन कसलाई प्राप्त हुन्छ, माधव नेपालजीले के प्राप्त गर्नुहुन्छ, त्यो विषयमा म अहिले भन्न सक्दिनँ। तर के देखिन्छ भने उहाँले आफूसँग भएको शक्तिलाई बचाइराख्न सक्नुभयो भने, सक्छु भन्ने लाग्थ्यो भने उहाँ जोडिनुहुन्न, किनभने उहाँहरूको सम्बन्ध असाध्यै तिक्ततापूर्ण छ। तर अब बचाइराख्ने स्थिति भएन भने उहाँ छुट्टै एक्लै बसेर त के अर्थ भएर? ठिक छ, अब अलिकति चुनावको कुरा गरौँ न। यहाँ तनहुँमा जन्मनुभयो, तनहुँको एउटा आधार त्यो ठाउँबाट राजनीति गर्नुभयो, अन्त कलेज युनिभर्सिटी काठमाडौँमा एउटा खालको तपाईँले त्यो बेला प्रभाव पनि राख्नु भएको थियो। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5मा चुनाव लड्दै गर्दा र त्यहाँबाट विजयी हुँदै गर्दा कस्तो हुँदो रहेछ, कतिको हुँदो रहेछ अलिकति भूगोल परिवर्तन गरेर चुनाव लड्नलाई? होइन, मतलब त्यस्तो विभिन्न अप्ठ्याराका प्रकृतिहरू फरक छन्। जस्तै मैले काठमाडौँमै धेरै समय बिताए पनि चुनावमुखी भएर काठमाडौँमा मैले चाहिँ स्थानीय तहको राजनीतिसँग म जोडिएको थिइनँ, भूगोल चिनेको थिइनँ, होइन। मेरो सम्बन्ध सामाजिकरण भएको अवस्था थिएन, होइन। अब त्यस हिसाबले चाहिँ मैले क्षेत्रभरिका आफ्नै पार्टीका सबै कार्यकर्ता नेता साथीहरूलाई मैले चिन्दिनँ थिएँ, होइन। आम बुद्धिजीवीलाई मैले चिन्दिनँ थिएँ। अब फिजिकल्ली मेरो अट्याचमेन्टको त परको कुरा होस्, आम्ने सामने कति धेरैलाई नदेखेको स्थिति थियो। अब त्यसको बावजुद पनि त्यहाँ निर्वाचन लडियो र चाहिँ त्यहाँका मतदाताले असाध्यै धेरै स्नेह गर्नुभयो, विश्वास गर्नुभयो। चाहिँ अब त्यो कस्तो रहेछ भने तुलना गर्दा, तपाईँले तनहुँसँग तुलना गर्दा, सुरुमा त अब मेरो चाहिँ म जन्मिएको ठाउँ हो, होइन। म त्यहाँ हुर्किएको ठाउँ हो, मैले त्यहाँको सबै परिवेशलाई चिनेको छु, बुझेको छु। आफ्ना बाल्यकालको स्मृति मेरो दिमागमा छँदैछ। चुनाव पनि म त्यहाँ लडेको हुँ। एकचोटि चुनाव लडिसकेपछि त्यहाँको भूगोलसँग, त्यहाँका आम मतदातासँग असाध्यै स्नेहपूर्ण सम्मानपूर्ण सम्बन्ध हुन्छ। अब त्यसकारण सुरुमा म त्यहीँ जान चाहन्थेँ, होइन। अब त्यो सजिलो छ भन्ने मलाई लाग्थ्यो। तर निर्वाचन लडिसकेपछि चाहिँ यहाँका अप्ठ्यारा त्यहाँका अप्ठ्याराहरू फरक रहेछन्। अब यहाँ चाहिँ कस्तो रहेछ भने फिजिकल्ली रिच हुन, मतलब भेट्न नसके पनि अरू ढङ्गबाट रिच हुन सकिँदो रहेछ, होइन। यहाँ चाहिँ डिजिटल माध्यमबाट चुनाव प्रचार गर्ने एक खालको पद्धति नै विकास भइसकेको छ।
आफ्ना कुरा पुर्याउन कहीँ गएर केहीलाई जम्मा गरेर भाषण गर्नु पर्दो रहेनछ, भौतिक रूपमा भेटेरै गफ गर्नु पर्दो रहेनछ, विभिन्न माध्यमबाट पुर्याउन सकिँदो रहेछ। अनि यहाँका मतदाताले सबै ढङ्गले विश्लेषण गर्न सक्नुहुँदो रहेछ। यसले भनिरहेको कुरा कति यथार्थपरक हो, संसारको भरपुर प्रयोग गर्नु, यो कति इमान्दार मान्छे हो, यसको विगत कस्तो हो, त्यो सबै कुरालाई उहाँहरूले चाहिँ खोज्नु हुँदो रहेछ हैन। अर्को प्रतिस्पर्धीसँग पनि तुलना गर्नु हुँदो रहेछ। त्यसैले यहाँका मतदाताहरू तुलनात्मक हिसाबले बढी सचेत भएको मैले पाएँ। अनि यहाँ एकदम फ्याक्ट कुरा गर्नु पर्दो रहेछ हैन, चाहिँ एकदम पर्दैन, लजिकल कुराहरू गर्नु पर्दो रहेछ। अनि यहाँ जसरी फ्याक्ट कुरा गर्नुपर्छ भनेर अन्त चाहिँ कतिपय सन्दर्भ अब मैले नडाँटी भन्दा एउटा चुनावमा झुक्याउनु सकिने पनि ठाउँहरू होलान्, तर यहाँ चाहिँ त्यो रियालिटीलाई चेतनाको पक्षबाट चाहिँ अलि माथि नै रहेको चाहिँ ठाउँ हो भन्ने मलाई लाग्छ। मतदाताहरू त्यो स्थितिमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यसका सजिला पक्षहरू चाहिँ हामीले चाहिँ डिजिटल भोटिङ पनि गर्न सक्छौँ। डिजिटली अब त पेपरै प्रयोग गर्न नपाइने नियम बनाए पनि हुन्छ, पेपरलेस इलेक्सन हैन। कसैले काठमाडौँ जस्तै केही सहरी सीमित क्षेत्रमा त होला हैन, मतलब जहाँ जहाँ सकिन्छ। अब मेरो तनहुमा त्यो छ म भन्दिनँ। अब यो चाहिँ कुनै त्यो लिफलेट पनि बनाउनु पर्दैन के, मतदाताले उम्मेदवार चिन्न, उसका कुराहरू सुन्न चाहिँ यहाँ चाहिँ कुनै पेपरै प्रयोग गर्न नपाइने चाहिँ इलेक्सन कमिसनले त्यस्तो व्यवस्था गरे पनि हुन्छ। खर्चहरू असाध्यै पारदर्शी गराउनु पर्ने, मतलब त्यो मतै तान्नका निम्ति कसैलाई भोज खुवाएर यसो उसो गरेर अब त्यो चाहिँ हामीले परम्परा त्यस्तो छ, त्यस्तो नगरी त कसो होला र भनेर जबरजस्ती गर्ने एउटा कुरा हो, हामीले पनि गरियो होला, तर गर्न आवश्यक छ जस्तो मलाई लागेन हैन। त्यस कारणले चाहिँ यो चाहिँ ती पक्षबाट असाध्यै सहज रहेछ। अर्को कुरा चाहिँ मतदातालाई फिजिकल्ली भेट्ने कुरा चाहिँ अन्तभन्दा असाध्यै अप्ठ्यारो। तनहुमा चुनाव लड्दा चाहिँ कुन ठाउँमा जाने हो, त्यहाँ चाहिँ फलानु चौतारामा उम्मेदवार आउँछ, फलानु आउँछ भनेपछि सबै गाउँका मान्छेहरू घरबाट उर्लिएर त्यो चौतारामा आउनुहुन्छ। तर यहाँ त्यस्तो हुँदै रहेनछ। यहाँका मतदातालाई भेट्न त हाडे ओखरको गुदी निकाले जस्तो रहेछ। सटरमा पनि भेटिँदैन, सडकमा पनि भेटिँदैन। अब सडकमा हामीले नमस्कार गरेको चाहिँ 90% गैर मतदातालाई होला हैन। चुनाव हो चाहिँ फेरि पनि कसरी गर्न पनि गाह्रो। अनि यस्तो निर्वाचन क्षेत्रमा अब मानिलिउँ कोही मान्छे धादिङको हुनुहुन्छ, धादिङको हुनुभएको कारणले उहाँले मलाई सहयोग गर्न सक्नुहुन्न भन्न मिल्दैन। यहाँ त गैर मतदाताले पनि धेरै सहयोग गर्न सक्दो रहेछ, किनकि देशैभरिका सम्पर्क भएका मतदाताहरू यो क्षेत्रमा हुनुहुँदो रहेछ। आफूसँग मताधिकार नभएको व्यक्तिले सम्पर्क कसैसँग छ भने उसलाई ल प्रदीप पौडेललाई भोट हालिदिए है भनेर भन्न सक्दो रहेछ। त्यसैले यहाँ जित्न देशभरिकै सहयोग चाहिँदो रहेछ, एउटा इमेज बनाएको हुनुपर्दो रहेछ, सार्वजनिक प्रश्न उठेको स्थिति हुनुहुँदो रहेछ र आफ्ना कुराहरू प्रष्ट ढङ्गबाट स्टेप्सहरू तय गरेर यहाँ पछि यो गर्छु, यो पछि यो गर्छु र लक्ष्यमा पुग्छु भन्ने स्टेप्सहरू तय गरेर भन्न सकियो भने चाहिँ यहाँ चाहिँ विभिन्न पक्षले सजिलो रहेछ भन्ने मलाई लाग्छ। तर तपाईँले चुनावको बेलामा पनि धेरै सामना गर्नुभएको प्रश्न सायद यो हुनसक्छ र यसपछि पनि वा अहिले पनि भोगिरहनु भएको हुनसक्छ। तपाईँ तनहुलाई आधार क्षेत्र भन्नुहुन्छ, अहिले पनि कुरा गर्दा मेरो तनहु भन्नुहुन्छ। यो काठमाडौँ 5लाई मेरो काठमाडौँ 5 भन्ने स्थिति कति समय रहन्छ? अर्को पटकको निर्वाचनमा यसपटक तपाईँले जसरी जनतालाई एउटा विश्वास दिलाउनु भयो वा त्यो विश्वास तपाईँ संसदमा गएर पुरा गर्नुभयो भएन, एउटा सम्बन्धमा भन्छ नि लभ एन्ड हेटको एउटा अवस्था हुन्छ नि, तपाईँसँग जनताको लभ पर्यो कि परेन वा तपाईँले व्यक्त गरेको कुरा पुरा भयो कि भएन भनेर टेस्ट गर्न अर्को चुनाव कुर्नु पर्यो। त्यो बेलासम्म फेरि के हो को उम्मेदवार भएर आउने हो पत्तो छैन। यस्तो खालको परिस्थिति चाहिँ कस्तो हुन्छ? मैले एकपटक चुनाव जितिसकेँ, मलाई आजसम्म पार्लियामेन्टमा पुग्ने अवसर कतैबाट प्राप्त भएको थिएन। काठमाडौँ क्षेत्र नम्बर 5 का आदरणीय मतदाताज्यूहरूले मलाई संसदमा पुग्ने अवसर दिनुभयो हैन। यो मेरो राजनीतिको टर्निङ पोइन्ट हो हैन। जे कुराका निम्ति मैले धेरै वर्ष अगाडिदेखि प्रयास गरिरहेको थिएँ त्यो प्रयास अथवा मेरो त्यो आग्रह मलाई त्यो सेवा गर्ने अवसर दिनुहोस् भनेर मैले भनेको कुरालाई विश्वास काठमाडौँ क्षेत्र नम्बर 5 को मतदाताले गरिदिनु भयो। त्यसर्थ यो भूगोल अथवा यहाँका मतदाता जति प्रिय जति आदरणीय मेरो लागि अब कोही हुन सक्दैन। म चिनिएको थिइनँ, भेटिएको थिइनँ हैन। विभिन्न माध्यमबाट मलाई सुनेर चाहिँ मलाई मत दिनुभयो।
त्यसैले अब यो मेरो यो भूगोल अथवा यहाँका मतदाता जीवनमा मलाई ठुलो अवसर दिने मतदाताहरू हुनुहुन्छ। त्यसैले म यहाँ छोडेर अन्त कतै जाने सम्भावनै हुँदैन। मैले जे गर्न सक्छु, मैले भनेको छु निर्वाचनको बेलामा पनि मेरो जीवन अब काठमाडौँको 5 नम्बर क्षेत्रमा बित्नेछ। म जे सक्छु म यहीँ गर्नेछु। म आम जनताको मत प्राप्त गरेर जितेको छु, अब मन जित्ने गरी काम गर्नेछु। म चाहिँ दुःख सुखमा साथ दिनेछु भनेर मैले त्यो प्रतिबद्धता व्यक्त गरेको छु। त्यसर्थ यो निर्वाचनभन्दा अगाडिको टिकट पाउनुभन्दा अगाडिको एउटा परिस्थिति थियो हैन। मलाई टिकट पार्टीले दियो, त्यसलाई पनि मैले अवसरकै रूपमा ठानेको छु हैन। त्यो चाहिँ नोमिनेसन गर्ने दिन दियो हैन। त्यो कतिपयले जित्छ भनेर दिएको पनि होइन भन्ने गर्नुहुन्छ। जे भनेर दिए पनि मैले त्यहाँ अवसर प्राप्त गरेँ। नेपाली कांग्रेसका साथीहरूले एकदमै धेरै इमान्दारीपूर्वक सहयोग गर्नुभयो, बुद्धिजीवीले सहयोग गर्नुभयो। म मत माग्न जाँदा चाहिँ म चाहिँ अरू नै पार्टीको हुँ, तर तपाईँ इमान्दार हुनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। तपाईलाई टेस्ट गर्न पनि यो पटक म तपाईलाई मत दिन्छु भनेर थुप्रैले भन्नुभयो। त्यसैले यो अवसर मैले यहाँ बाहेक अन्त प्राप्त गरेको थिइनँ। यो तपाईँको टेलिभिजनको स्टुडियो पनि काठमाडौँ क्षेत्र नम्बर 5 मै पर्छ। यही जमिनमा म यो जमिनलाई ढोगेर सधैँभरि चाहिँ म यहीँ काम गर्ने गरी अगाडि बढेको छु। अब संसदको शपथ ग्रहण गर्ने बैठक बाहेक अरू बैठक तपाईँले भाग लिनु भएको छैन। अब पहिलो बैठक आह्वान भइसकेको छ। संसदमा यहाँको भूमिका कस्तो हुन्छ, कसरी प्रस्तुत हुनुहुन्छ? भले कांग्रेस प्रतिपक्षको बेन्चमा छ, तर एउटा जिम्मेवार सांसद, एउटा खालको केही काम गर्छु भन्ने हुटहुटी भएको व्यक्ति प्रदीप पौडेल संसदमा कसरी प्रस्तुत हुन्छ? हैन, मैले बाहिर जे कुरा हामीहरूले भन्यौँ त्यो कुरा संसदमा पुर्याउने अठोटका साथ हामीले निर्वाचन लडेका हौँ र त्यही आधारमा विश्वास पनि प्राप्त गरेका हौँ। त्यसैले एउटा कुरा त हामीले निर्वाचनको सन्दर्भमा के भनेका छौँ भने सुशासनको पक्षमा वकालत गर्नेछौँ, तमाम व्यतिथि विरुद्ध लड्नेछौँ, भ्रष्टाचार विरुद्ध लड्नेछौँ। यो ओभर पोलिटिसाइजको जुन खालको स्थिति छ, यो चाहिँ जहाँ पनि राजनीतिक हस्तक्षेप भएको जुन अवस्था छ, यसले निष्पक्षता कायम गर्न सक्दैन। यसले चेक एन्ड ब्यालेन्सको स्थितिलाई सुदृढ गर्न सक्दैन। संवैधानिक मान्यता या आशय जे हो त्यसलाई चाहिँ कार्यान्वयन गर्ने परिस्थिति बन्न सक्दैन। त्यसैले सांसद एउटा ल मेकर हो नै, संसदका समितिहरूमा प्रभावकारी भूमिका निर्वाह गर्ने, संसदमा जनताका विषयहरू उठाउने र यो तमाम व्यतिथिलाई सुधार गरेर अगाडि बढ्ने सन्दर्भमा प्रभावकारी भूमिका अदा गर्ने उद्देश्य छ। त्यसमा कहीँ नचुक्ने, सार्वजनिक प्रश्न उठ्न नदिने अथवा आफ्नो कहीँ त्रुटि कमी कमजोरी हुन्छ कि भनेर सचेत रहँदै अगाडि बढ्ने खालको प्रयास हुन्छ नै। अब त्यो सँगसँगै यो त राजधानी हो हैन, राजधानीको विकासको विषय, अलि यसका समस्याहरूका विषयलाई चाहिँ सङ्घीय सरकारको मुद्दा बनाउने। अब यो राजधानी स्थानीय तहबाट, प्रदेश तहबाट मात्रै यसलाई विकसित गर्न खोजेर सम्भव हुँदैन। यहाँ यसलाई विकसित गर्ने, यसको नयाँ गुरु योजना निर्माण गर्ने, यहाँका तमाम समस्याहरू हल गर्ने विषयमा सङ्घीय सरकारको योजना हुनुपर्छ। त्यसैले त्यस निम्ति पनि आफ्नो तर्फबाट प्रयत्न गर्ने प्रतिबद्धता हिजो चुनावमा पनि थियो, आज म तपाईँसँग पनि गर्न चाहन्छु। अलिकति राजनीतिक इमान्दारिताको वा इमान म कायम राख्छु भनिरहँदाखेरि चुनावमा एकदम धेरै उम्मेदवारहरू बदनाम हुने खर्चको विषयले हो। नराटी भनिदिनुहोस् न, कति खर्च गर्नुभयो? होइन, म त खर्च त अब संवैधानिक बाध्यताले भन्न सक्दिनँ होइन। अब तर चाहिँ कस्तो छ भने खर्च बढी गर्नै नसक्ने गरी हामीले कानुनी व्यवस्था कडा बनाउनुपर्छ होइन। यो निर्वाचन, अब यो चाहिँ मैले जे भने पनि आम चाहिँ आदरणीय चाहिँ दर्शकले, श्रोताले चाहिँ कसरी बुझ्नुहुन्छ, त्यो मैले जे डिफेन्स गरे पनि त्यसको केही अर्थ छैन। त्यसैले चुनाव भड्किलो छ, खर्चिलो छ, खर्च बढी गरेर प्रभाव पार्ने त्यो अनैतिक संस्कृति हाबी भएको छ। तपाईँको प्रतिस्पर्धा हुने व्यक्ति नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो ईश्वर पोखरेल, यसअघि पनि जित्नु भएको, पटक पटक मन्त्री हुनुभएको, त्यो शक्तिशाली व्यक्तिलाई पराजित गर्नका लागि पक्कै ठुलै रकम खर्च गर्नु भएला भनेर सोधेको होइन। त्यो कुरा मलाई धेरैले भन्नुहुन्थ्यो होइन। अब चाहिँ एकदमै अब त्यो निर्वाचन सकिसक्यो, म उहाँलाई सम्मान गर्दै के भन्न चाहन्छु भने अब हेभी वेट, अब यस्तो भनौँ न यो खर्च पर्छ भड्किलो, यस्तो तिमी धान्नै सक्दैनौ भन्ने कुरा धेरैले गर्नुहुन्थ्यो। मैले अघि नै काठमाडौँमा चुनाव लड्न तुलनात्मक हिसाबले किन सजिलो भनेर भन्दै गर्दा त्यो कुरा अघि नै मैले जोडिसकेको छु।
अन्त जति खर्चले प्रभाव पार्न सक्छ काठमाडौँमा त्यति धेरै सक्दो रहेनछ भन्ने मेरो बुझाइ हो। हस्, आइदिनु भयो। तपाईँले आफ्ना केही कुरा पनि राखिदिनु भयो। संसदमा यहाँको भूमिका पारदर्शी र प्रभावकारी होस्, हाम्रो शुभकामना पनि। यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्।